हम लोग कैब वेट कर रहे हैं। कैब का वेट कर रहे हैं ब्रो। आज से हम घूमने भर निकले ये पप्पर तब देखा मैं मैडम अपनी कैब वेट कर कैब एक्चुअली आईपुग हमें कैब वेट कर आगे हेरे आँखा टट्टाइस हम कैब भी आईपुगो अ क्या भित्र बसिसकेको छौं। अहिले हामी इको पार्क तर्फ जाँदै छौं। इको पार्क चाहिँ एउटा अब यहाँ कोलकातामा जो बसिन्छ उहाँहरूको लागि चाहिँ एउटा सस्तो ठाउँ हो जहाँ चाहिँ अब हामी घुम्न सकिन्छ, ड्राइभ पिकनिक गर्न सकिन्छ, घरमा पकाएर लग्यो अनि त्यहाँ गयो अनि खायो त्यस्तो प्रकारको। मेरो लेफ्ट साइडमा चाहिँ मुभी हल हो नजरिङभित्र, अनि अगाडि त्यसले गर्नुभएको छु केएफसी छ यहाँनिर, यहाँनिर डोमिनोज पिज्जाहरू पाउनु सक्छ अनि मोर सोरुम पनि छ। यो मेरो लेफ्ट साइडमा देख्दै गर्नुभएको चाहिँ न्यु टाउन एरियाहरू हो यो सबै, अनि अलिक अगाडिनिर चाहिँ बस स्ट्यान्ड छ। यो चाहिँ मेट्रो स्टेसनको काम चलिरहेको छ, मेट्रोको काम, र यो मेट्रो कम्प्लिट भइसकेपछि चाहिँ यहाँनिर एकदमै सुविधा हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। भ्यूहरूको इन्जोय गर्दै जानुहोस्, भ्यूहरू एकदमै राम्रो छ यहाँको। यो चाहिँ कोलकाता न्यु टाउन एरिया हो सेन्ट्रल। ए मेला लागिरहेको रहेछ है, यहाँ इको पार्क जाँदाखेरि चाहिँ यहाँ अगाडिनिर चाहिँ तपाईँको यो ह्याङ्गिङ रेस्टुरेन्ट जो चाहिँ कोलकातामा अलिक फेमस छ त्यो पनि देख्न सकिन्छ। म त्यो पनि देखाउने छु तपाईँहरूलाई, भिडियोमा बनिरहनु होला। इको पार्क हाउडाबाट पनि आउन सकिन्छ अनि एयरपोर्टपट्टिबाट पनि आउन सकिन्छ अनि स्यालदा पनि। यो मेरो राइट साइडमा देख्दै गर्नुभएको चाहिँ त्यही ह्याङ्गिङ रेस्टुरेन्ट हो, यो चाहिँ एकदमै पपुलर छ कोलकातामा। बिचमा ब्लू कलरको ऐनाले वरिपट्टिबाट बारेको जस्तो छ, त्यही नै हो रेस्टुरेन्ट चाहिँ। लेफ्टबाट जान सकिन्छ नगर न मेरो भिडियोमा बर्बाद बनाइदियो मान्छेले। घुम्नै निक्लेको छैन भन्छ। र फाइनली हामी यो पार्क आइपुगिसकेको छौँ। यो बाहिरको अहिले चाहिँ हामी यूको पार्क गेट नम्बर 2 आइपुगिसकेका छौँ। यो एन्ट्रेन्स हो अनि यहाँ देख्न सक्नुहुन्छ कति राम्रो फुलहरू बाहिर नै कति राम्रो फुल फुलिरहेको छ। र अब हामी उहाँ अगाडि गएर चाहिँ त्यहाँ अगाडि गएर चाहिँ हामी टिकट लिनेछौँ। टिकट दर खालि 30 रुपिस पर पर्सन हो। टिकट काउन्टर चाहिँ धेरै नै भिड थियो। के सुरुवात मैले खिचे गरेँ अत्यन्तै राम्रो भ्यू यहाँ देख्न सकिन्छ। कुकुर मजाले सुतिरहेको रहेछ अनि वरिपरि चाहिँ यस्तो खालको भ्यूहरू छ। अलिक अगाडि पनि राम्रो भ्यूहरू छ म देख्दै। यहाँ चाहिँ वाटर एटिएम रहेछ, यहाँनिर पानी भरेको चाहिँ 2 रुपिस रहेछ पर बोतल। यो चाहिँ दार्जिलिङको सानो रेल हो, परनिर स्टेसन पनि छ, म देखाउने छु तपाईँहरूलाई। सबै आफ्नो आफ्नो फ्यामिलीहरूसँग इन्जोय गरिरहेको अवस्था।
ये इको पार्क है दोस्तों, यहाँ पे आप लोग बोटिंग भी कर सकते हैं। ये दूर दूर जो यहाँ तक जो दिख रहा है, ये पूरा इको पार्क एरिया ही है। बहुत बड़ा एरिया है और बहुत सुंदर नज़ारा आप लोगों को मिल जाएगा। आज बहुत भीड़ है, ऐसे ही अगर आप लोग 31 तारीख को आएंगे तो जगह भी नहीं मिलेगा, इतना लोग आते हैं यहाँ पे, तो बहुत भीड़ होता है। और अच्छा जगह है, वो तो भी आ सकते। यो सबै 25 डिग्रीसम्म इको पार्क एरियाहरू हो। यहाँनिर साइक्लिङहरू पनि गर्न सकिन्छ। यहाँनिर यहाँनिर चाहिँ अहिले 7 बजीतिर पुरा यो वाटर उयो हुन्छ, डान्सहरू गराउँछ। फोटो खिच्नु यहाँ अगाडि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको रोजेस रहेछ। यहाँ चाहिँ सेतो गुलाब रहेछ। कन्टा र मुभीमा युज भएको मकोटा जस्तो छ। यहाँ चाहिँ दार्जिलिङको घुम स्टेसन इको पार्कमा पनि देख्न सकिने रहेछ। यहाँ चाहिँ मान्छेहरू पुरा बसिरहेछ ट्रेनमा चढ्नुको लागि। यहाँनिर चाहिँ फेयरहरू दिएको रहेछ, तर त्यति क्लियर छैन। यो चाहिँ घुम स्टेसन लेखेको छ सबैतिर। भित्र पस्नुको लागि यो इको पार्क 7 वन्डर्सभित्र हेर्नु जानुको लागि चाहिँ हामीले यो लाइन लगाएको हो। लाइन चाहिँ एकदमै धेरै, अब मान्छेहरू धेरै भएर होला लाइन चाहिँ यस्तो घुमेको छ। यहाँ परबाट चाहिँ गेट छ, फाइनली एन्टर भयो। मान्छेको भिड चाहिँ यो मेरो पछाडि ताजमहल हो। अगाडि हेर्नुहोस् मान्छेहरू कति छ इको पार्क घुम्नु आएको। र आजको दिनमा यति धेरै भिड छ, अब अरू बेला झन् कति हुन्छ होला। अब जस्तै 1 तारिक 31 तारिक है, क्रिसमसको टाइममा कति राम्रो भ्यू देखिरहेको छ। हेर्नुहोस् यहाँ चराहरू हुँदै थियो, त्यसैले यो क्याप्चर गरेको हो। मान्छे त धेरै थियो, आजको दिन एकदमै राम्रोसँगले बित्यो। आज इको पार्क यो चार यहाँनिर मान्छेहरूको जुन चाहिँ भिडभाड थियो यो सबै एकदमै राम्रो लाग्यो। र आजको भिडियो यहीँ एन्ड गर्दछु साथीहरू।
थैंक यू फर वॉचिंग कीप सपोर्टिंग लाइक शेयर सब्सक्राइब कर दिनु होला च्यानललाई थैंक यू सो मच.